नारी मोर्चाले यो सङ्कल्प सम्मानको पहल कदम गरेका हौँ। आज सङ्कल्प गरौँ पार्टीको काँधमा हाम्रो भूमिलाई संवैधानिक न्याय दिलाउने जिम्मेवारी छ। त्यही जिम्मेवारी हामी हरेकले आज काँधमा हाल्ने सङ्कल्प गरौँ। यो विशेष अवसर नारी मोर्चालाई प्रदान गर्नुहुने अध्यक्ष विनय तामाङज्यूलाई यो जुन सङ्कल्प सम्मान प्रदान गरिरहेका छौँ त्यो सम्मान पत्र म पठन गरिरहेकी छु। गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति सङ्कल्प सम्मान। एक जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। गोपाल प्रसाद रिमाल। माननीय पार्टी अध्यक्ष विनय तामाङ महोदय, यहाँको राजनीतिक प्रतिबद्धता सिद्धान्त र विचारधारामा कवि गोपाल प्रसाद रिमालले व्यक्त गर्नुभएको उक्त भविष्यवाणी व्यावहारिक बन्न लागिरहेको हामीले अनुभूत गरेका छौँ। यहाँको सिद्धान्त छ, जातिलाई मुक्ति दिलाउन अघि भूमिले संवैधानिक न्याय पाएको हुनुपर्छ। अहिलेसम्मका नेतृत्वले जमिन तयार नगरी घर बनाउने राजनीति गरे। यहाँले हामीलाई मुद्दा र जातिप्रति भावनात्मक बनायो, तर त्यो भावनात्मकताले कहिले निकास पाउन सकेन। त्यो निकासको निम्ति गोर्खा जातिले यहाँको सिद्धान्त पर्खिरहेको थियो। तपाईँ मार्फत अहिले एक जुगमा एक दिन एकचोटि आएको छ। यहाँको साथमा अब उलटपुलट उथलपुथल हेरफेर ल्याउने प्रतिबद्धता र सङ्कल्प गर्दै यहाँलाई सङ्कल्प सम्मानले महिमित गर्दछौँ। गोर्खा राजनीतिको इतिहासलाई हेर्दा हरेक सङ्घर्षको विफलताको पार्श्वमा सबैभन्दा ठुलो अडचन नै भूमि देखा परेको छ। जुन भूमिमा टेकेर हामी न्याय र मुक्तिको सङ्घर्ष गरिरहेका छौँ, त्यो भूमि कुन चुक्तिले, कुन सन्धिले, कुन ऐतिहासिकता बोकेर उभिएको छ, त्यसबारे अहिलेसम्म कुनै नेतृत्वको चासो गएन। सरकारहरूले हामी उभिएको भूमिको संवेदनशीलतालाई हेरेर नै न्यायका सबै निर्णयहरू गर्न सक्ने सम्भावना बीच यहाँले जुन संवैधानिक न्यायको मुद्दा सिरोपर गर्नुभएको छ, त्यसलाई हामी अनुपालन गर्नेछौँ। हामी माथि सरकारहरूले बनाउने हरेक दृष्टिकोण र चेतनाको पछिल्तिर हामीले टेकेको भूमिको इतिहास खास कारक बनेको छ। यसैले सबैभन्दा पहिले भूमिलाई राष्ट्रहितलाई सिरोपर गरेर यहाँको रैथाने वा गोर्खाको पहिचान सुनिश्चित गर्ने मुद्दालाई प्राथमिकतामा राखेर यहाँले आफ्नो राजनीति गर्ने फरक बाटो छुट्याउनु भएको छ। गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचारको नारालाई समय सान्दर्भिक राजनीतिको आचार संहिता प्रदान गर्नुहुँदै जुन संवैधानिक न्यायको निम्ति लड्ने विचारधारा निर्माण गर्नुभएको छ, यसलाई पार्टीको सङ्कल्प बनाउन गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिले यहाँलाई यो सम्मान प्रदान गर्दछौँ। तपाईले अघि सार्नु भएको मुद्दाको बाटो हिँडेर भूमि र जाति मुक्तिको यो लडाईँमा प्रतिबद्ध बन्ने हामी सङ्कल्प गर्दछौँ। यहाँको पथ प्रदर्शनमा गोर्खा जातिले संवैधानिक न्याय प्राप्त गरून्, यहाँलाई उत्तरोत्तर कामना व्यक्त गर्दछौँ। धन्यवाद। छिरिङ दाहाल, अध्यक्ष गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति। र अब हामी हाम्रो भेट स्वरूप यो सङ्कल्प सम्मान हाम्रा अति प्रिय अति आदरणीय दाजु अध्यक्ष श्री विनय तामाङज्यूलाई सुम्पिन गइरहेका छौँ। र यसको निमित्त हाम्रा दिदी अध्यक्ष श्रीमती छिरिङ दाहालज्यू, दाजु स्वयं विनय दाजु, हाम्रा कार्यकारी अध्यक्ष श्रीमती सुषमा राईज्यू, हाम्रा महासचिव केन्द्रीय समिति नारी मोर्चा मैया ठकुरीज्यू, साथै हाम्रा
प्रतिभा कुमाईज्यूलाई अघि आएर यो सम्मान प्रदान गरिदिन हुन म यहाँबाट विनम्र निवेदन गर्दछु। बस्ती उजाड्नेहरू थिए, हामी बस्ती बसाउँदैछौँ। हिजो डढेर सघाउनेहरू थिए, हामी आगो निभाउँदैछौँ। तपाईहरुले अब दाजुलाई क्रमशः खदा अर्पण गर्न सक्नुहुन्छ र जसले पनि खदा लगाउन चाहनुहुन्छ तपाईहरु मञ्चतर्फ आइदिने विनम्र निवेदन गर्दछु। भगवान बेच्नेहरू थिए, हामी आस्था फर्काउँदैछौँ। हिजो विनाश रच्नेहरू थिए, हामी विकास रोक्दैछौँ। नयाँ सोच, नयाँ विचार, नयाँ सोच, नयाँ विचार। हिजो बस्ती उजाडे, हिजो डढेर सताउनेहरू थिए, हामी आगो निभाउँदैछौँ। जनवरी 2021 गोर्खा दुःख निवारक सम्मेलन रङ्गमञ्चमा गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्र समितिद्वारा आयोजित संकल्प सम्मान समारोहका अध्यक्ष तथा गोर्खा जनमुक्ति नारी मोर्चाका अध्यक्ष श्रद्धेय बहिनी छिरिङ दाहाल, खरसाङ विधानसभा क्षेत्रका सम्माननीय विधायक श्रद्धेय दाजु रोहित शर्मा,
मञ्चमा हाम्रो समाजका विशिष्ट स्थान ओगट्नुभएका नारी शक्तिका अग्रज नेतृत्ववृन्द, आजको यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्र आदिबाट आउनुभएका मेरा अति आदरणीय अनि पूजनीय दिदीहरू अनि बहिनीहरू, करिबन 1.5 महिना अगाडि सुकुनाको खेल मैदानमा आयोजित एक जनभेलामा जुन कुरो उठान गरिएको थियो, त्यो उठान गरिएको विषयवस्तुहरू आफ्नो यात्रा सठिक दिशामा गइरहेको भान आजको यस संकल्प सम्मान समारोहले हामीलाई प्रतीत भएको छ। पूर्ववक्ता गुरुआमाहरूले जुन वक्तव्य राखे, साथसाथै रोहित शर्मा सरले जुन वक्तव्य राखे, यी वक्तव्यहरूबाट आज मलाई एउटा अर्कै अनुभवको अनुभूति गरे। अन्य जातमा सायद यो परम्परा छैन होला, तर गोर्खा जातिमा हामी एउटा मार्शल रेस भनिन्छ, लडाकु जाति भनिन्छ, अनि हाम्रो एउटा परम्परा छ। कुनै घरको माइती लडाइँमा जाँदाखेरि, शत्रुलाई पराजित गर्नको निम्ति लडाइँमा जाँदाखेरि चेलीहरूले यसरी नै फुलमाला लगाएर, दूध खुवाएर एउटा शत्रुकोलाई विनाश गरी युद्धमा जित हासिल गरेर साथसाथै आयु पनि माग्दै उहाँले बिदा दिन्छ। आज 31 जनवरीको दिन जुन युद्धमा म जाँदैछु, तपाईँहरू चेलीहरूले त्यसरी नै मलाई बिदा दिनुभएको छ। र तपाईँको बिदा सधैँ सधैँको लागि बिदा होइन, यो तपाईँहरूको जित अवश्य हासिल गर्न। अहिले वर्तमान समय चुनावको होडबाजीमा सबै लागिरहेका छन्। कसैलाई ऊँट देखाउन, या कसैलाई निज देखाउन, या कसैले आफ्नो प्रभुत्व छ भन्ने कुरालाई जनता समक्ष राख्नको निम्ति बिहान सूर्य उदयदेखि सूर्य अस्तासम्म आफ्नो तरिकाले आफ्नो क्रियाकलाप गरिरहेको छ। तर आजको यस दिदीबहिनीको चेलीहरूलाई म भन्न चाहन्छु, म यो चुनावको भाग तोड्नु भनेको छुइनँ। 2021 को चुनाव मेरो लागि चुनाव नै छैन भने पनि हुन्छ मेरो लागि। तपाईहरुलाई एउटा स्मरण गराउन चाहन्छु कि मैले 16 तारिकको दिन, जनवरी 16 तारिकको दिन कालिम्पोङबाट एउटा घोषणा गरेको थिएँ कि अब जुन मुद्दा, जुन विषय
हामीले उठान गरेर लगिरहेका छौँ। त्यो विषयलाई लक्ष्यसम्म पुर्याउनको निम्ति एउटा सिपाहीको हैसियतले म अब उसो कुनै पनि सानो होस् या ठुलो होस् चुनावमा म आफूलाई भागीदारी बनाउँदिनँ या म चुनावको राजनीतिदेखि टाढा रहन चाहन्छु भनेर तपाईँलाई घोषणा गरिसकेको थिएँ र आज पनि यो घोषणालाई पूर्ण रूपले म आफ्नो आन्तरिक हृदयबाट समर्थन दिएर तपाईँलाई भन्न चाहन्छु कि जबसम्म भारतमा सम्पूर्ण गोर्खा जाति यो पहाडले तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन जबसम्म मेरो लडाइँ तपाईँहरूसँग मिलेर अगाडि लाँदिन अनि हासिल गर्दिन तबसम्म इलेक्सन कमिसन अफ इन्डियाको कुनै पनि चुनावमा या यहाँको लोकल सेल्फ गभर्मेन्टको कुनै पनि चुनावमा म भाग लिन चाहन्न किनभने यो बाधाको रूपमा मलाई आएको हुन्छ। यसोस्ले गर्दाखेरि आज पनि म यो कुरो पुनः दोहोऱ्याउन चाहन्छु। विषय गम्भीर छ, विषय संवेदनशील पनि छ अनि विषय अति गह्रो पनि छ। तर 13 डिसेम्बरमा जुन कुरा उठायौँ हामीले सायद यस क्षेत्रलाई हामी स्थानीय जनमानसमा त्यति असर परेको छैन होला। अघि पूर्ववक्ता रोहित सरले भन्नुहुँदै थियो दिल्ली र काठमाडौँ अनि थिम्पूमा उक्त दिनदेखि यता धेरै उथुल राजनैतिक उथुल भइसकेको छ जसको प्रमाण तपाईँले धेरैवटा राष्ट्रिय स्तरका समाचार पत्रिकाहरू अनि राष्ट्रिय स्तरका इलेक्ट्रोनिक मिडियामा देख्नुहुँदैछ। तपाईँलाई म भन्न चाहन्छु यो आज तपाईँहरू आउनु भएको छ र तपाईँले यो कुरा केही न केही सुनेर जानुपर्छ अनि तपाईँले आफ्नो छर छिमेकी र वरपर पनि तपाईँले बताउन सक्नुपर्छ। हामीले अहिलेसम्म धेरै युद्धहरू लड्यौँ जातिको चिनारीको लागि। भारतमा ससम्मान हामीले खाँटी भारतीय नागरिक हौँ भन्नको निम्ति धेरै हाम्रो सन्तानहरूलाई शहीद बनायौँ, धेरै दुःख कष्ट हामीले सहेर आयौँ। तर आज पर्यन्त ती सन्तानहरूले देखेको सपना पुरा हुन सकेको छैन। कहीँ कतै नेतृत्वहरूको गल्ती थियो कि या हामी सही बाटोमा पो थिएनौँ कि या सही कुरो हामीलाई सम्झाएन कि आदि प्रश्नहरू तपाईँहरू नानाबाजुमा पनि छ, मलाई पनि छ। 1986 को 28 महिनाको जनआन्दोलनमा म नेतृत्व त थिएन, एउटा गाउँको सिपाहीको हैसियतले त्यस आन्दोलनलाई आफ्नो सहयोग पुर्याएको थिएँ। तर 2007 को आन्दोलनमा म नेतृत्व नभए पनि ती नेतृत्व दिनेलाई सहयोग गर्ने अग्रिम पन्थीका नेतृत्वहरूमा म एक पनि थिएँ। र आज नारी मोर्चाले राखेको यस सभामा सम्पूर्ण पहाडवासी, सम्पूर्ण तराईवासी, सम्पूर्ण डुवर्सवासी लगायत सम्पूर्ण गोर्खा सन्तानबाट म माफी चाहन चाहन्छु कि मैले त्यस समय सठिक निर्देशन या मैले केही ज्ञान जनतामाथि राख्न सकिनँ, जसको कारण सायद त्यसको भुलको प्रयासित मैले गरेको छु अनि आज त्यसलाई म आफ्नो छातीमा लिन चाहन्छु अनि स्वीकार गर्न चाहन्छु। त्यो मेरो भुल थियो। राजनीतिक
दल या पार्टी एक राजनीतिक संस्था हो। अहिलेसम्मको पहाडको राजनीतिक इतिहासलाई हेऱ्यौँ भने अनि वर्तमानलाई पनि हेऱ्यौँ भने राजनीतिक संस्थाहरूलाई विचारहरूले पछ्याइरहेको छ, अनुसरण गरिरहेको छ। तर अब सही मार्गमा राजनीतिक संस्थालाई ल्याउनु हो भने विचारहरूको अनुसरण राजनीतिक संस्थाहरूले गर्नुपर्छ। हामी उल्टा रहेछौँ। पोलिटिकल पार्टी अगाडि छ अनि विचारधारा पछाडि छ। विचारधाराले पोलिटिकल पार्टीलाई पछ्याइरहेको छ। तर अब उसो हामीले विचारधारालाई चाहिँ राजनीतिक संस्था पार्टीहरूले पछ्याउनुपर्छ मेरो भनाइ हो। किनभने यो हामीले अहिले अध्ययन गर्दै जाँदाखेरि यी कारणहरू रहेछ जसले गर्दा हामी आजसम्म पनि म त अहिले एउटा शब्द म प्रयोग गर्न लागिरहेको छु कि भारतमा बस्ने गोर्खाहरू पोलिटिकल सफोकेसन भएको छ। हामी निस्सासिरहेको छौँ, राजनैतिक तौरमा निस्सासिरहेको छौँ। कहिलेसम्म निदान गर्ने यस विषयमा सोच्नुपर्छ। हेर्नुहोस्, विगतमा के भुल भयो, मैले गरेको भुल आज मैले स्वीकार गरेँ। तर अन्य राजनीतिक दलका नेतृत्वले जसले यो कुरोमा अगाडि बढ्छ उहाँहरूले पनि जनताको अगाडि माफी माग्नुपर्छ। किनभने हामीले गलत बाटोमा दोहोऱ्याइदिएछौँ जनतालाई। जनताको दोष छैन, जसले नेतृत्व दिन्छ उसको दोष हुन्छ। र आज तपाईँलाई म भन्न चाहन्छु, जुन मुद्दा गोर्खा जनमुक्ति मोर्चाले उठाएर गएको छ 13 डिसेम्बर 2020देखि अब उसो यस मुद्दालाई पार गर्नको निम्ति हामी कसैलाई पनि शहीद बनाउँदैनौँ, कसैलाई पनि विधवा बनाउँदैनौँ, कसैलाई पनि चुरा बनाउँदैनौँ। यहाँनिर कुनै बन्द पनि हामी राख्दैनौँ। यहाँनिर विध्वंसकारी राजनीतिक क्रियाकलाप पनि हामी गर्दैनौँ। आज नै म यो भन्न चाहन्छु, यो बौद्धिक आन्दोलन हो। यो बौद्धिक जमातले अगाडि लानुपर्छ, जो आज 13 डिसेम्बरदेखि उसो अनि त्योभन्दा अगाडि पनि हामीसँग जुटेर आएको छ। आज उहाँहरू मञ्चमा छैनन्। समयमा तपाईँहरूले देख्नुहुन्छ ती व्यक्तित्वहरू जसले यो बौद्धिक आन्दोलन अगावै विचारधारालाई अगाडि लगेर गइरहेको छ। धेरैले यी प्रश्नहरू तेर्साएका छन् कि फेरि पनि स्ट्राइक हुने रहेछ, फेरि पनि मान्छे मारिने रहेछ, फेरि पनि जेल मेल हुने रहेछ, फेरि पनि केस लाग्ने रहेछ। हामी केस लाउँदैनौँ, जेल जानु पर्दैन, कोही टुरा पनि हुनु पर्दैन, कोही शहीद पनि हुनु पर्दैन। सामान्य जीवनै यहाँ रहन्छ। तर यो आन्दोलनले अर्को रूप लिनु सक्छ। र आज तपाईँलाई भन्न चाहन्छु, मैले भनिहालेँ यो विषयवस्तु एकदमै गम्भीर छ अनि संवेदनशील पनि छ। यो अन्तर्राष्ट्रिय विषयहरू भएकोले गर्दाखेरि यो दुई देश माझको मामिला पनि हो अनि हामी एउटा जग्गामा बसेर यसलाई कराउँदैछौँ, चिच्याउँदैछौँ। र अघि रोहित सरले पनि भन्नुहुँदै थियो, हामी त बाछा भएको छौँ, मिचाइ भइरहेको छ हामी मान्छे हो। भारत र भुटानको सन्धिले भारतलाई फाइदा होला, देशलाई फाइदा होला, भुटानलाई पनि फाइदा होला देशलाई। भारत र नेपालको सन्धिले भारतलाई फाइदा होला, नेपाललाई पनि फाइदा होला, देशलाई फाइदा होला। तर हामी गोर्खा जाति जो यहाँ बसेका छौँ यसलाई हामीले असर परिरहेको छ। अनि यो असर पनि यस्तो खालको असर परिरहेको छ कि अहिले पनि अघि पनि भन्नुहुँदै थियो, हामीलाई बारम्बार एउटा तिरस्कृत नजरले हेर्छ यो भारतमा। यो बारम्बार
हामीलाई विदेशीको लान्छना लागिरहेको छ। त्यसले गर्दाखेरि यी कुराहरू, यी धाराहरू, दुई सन्धिका धाराहरूलाई चाहिँ अब संशोधन गरिएको हुनुपर्छ भन्ने हो। हामीले घर बनाउँछौँ, अघि सरले राम्रो कुरा गर्नु हुँदै थियो, त्यसैको म उदाहरण म दिन चाहन्छु। हामी घर बनाउँछौँ, रङ पच्यारा पनि गर्छौँ, तर 2-3 वर्षमा हामी रङ पच्याएर फेरि पोत्छौँ। तर यो सन्धि भएको 72 साल भइसक्यो, 71 साल भइसक्यो, न त यसलाई चुना लाउँछ, न त यसलाई रिपेयरै गरेको छ। हामीले भन्नु चाहेको अब चुना लगाऊ, रिपेयर गर भन्नु चाहेको हामीले। आज तपाईँहरूलाई यो एकदमै भास्ट सब्जेक्ट भएकोले गर्दाखेरि केही कुरोहरू म तपाईँहरूलाई दर्शाउन चाहन्छु। केही दिन अगाडि आजाद हिन्द फौजका अग्रज नेतृत्व, उहाँको जन्म जयन्ती हामीले नेताजी सुभाष चन्द्र बोसको मनायौँ। अनि आज पनि भारत सरकारलाई अनि इतिहासलाई थाहा छ कि आजाद हिन्द फौजमा 90% सेना गोर्खाहरू थिए। महात्मा गान्धीको अहिंसात्मक आन्दोलनमा पनि सहभागी हाम्रो गोर्खा सन्तानले दिएको थियो। तर विडम्बना यहाँ छ, भारत त्यो आन्दोलनमा भएको केही वर्ष स्वतन्त्र भए पश्चात प्रथम गृहमन्त्री जो स्वर्गीय पण्डित जवाहरलाल नेहरूको क्याबिनेटमा थिए, सरदार वल्लभभाई पटेल। हामीले दिएको योगदान त्यहीँनिर नै बिर्सिदिएको छ। र आज त्यही विचारधारा भारतको राजनीतिक मानसिकतामा असर परिरहेको छ, जसको कारण हामी यहाँनिर उपस्थित भएर बसिरहेका छौँ। त्यस्ता भारत स्वतन्त्र भएको पहिलो गृहमन्त्री सरदार वल्लभभाई पटेलले नर्दन हिमालयन जोनमा बस्ने गोर्खाहरूलाई शङ्काको दृष्टिले हेरेको छ अनि भनिएको पनि छ। अनि उहाँले त्यो पत्र त्यस्ताका प्रथम प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरूलाई उहाँको पत्रमा लेखिएको छ, जो आज पनि त्यो ऐतिहासिक दस्तावेज भएर बसेको छ। आज त्यो हामी उठाउन चाहन्छौँ। उहाँले के भनेको छ भन्दाखेरि यो सब हिमालयन रेन्जमा बस्ने नर्दन इन्डियामा बस्ने स्पेसियली गोर्खाहरू माथि भारतप्रति उहाँको यी जातहरूको सम्मान छ कि छैन, एउटा देशप्रति उहाँको सम्मान छ कि छैन, त्यसमा प्रश्न गरिएको छ। त्यहाँ सोझै लेखिएको छ कि कुनै समय यदि छिमेकी राष्ट्र चाइनाले भारतमाथि आक्रमण गर्यो भने यी जातहरूले भारत देशलाई होइन चाइना राष्ट्रलाई सघाउँछ भनेर लेखिएको छ। आज त्यो राजनीतिक मानसिकता, वल्लभभाई पटेलले बोलेको मानसिकता आजको वर्तमान राजनीतिक मानसिकताले पनि त्यही दोहोऱ्याएर लगिरहेको छ। त्यसको शिकार हामी भइरहेका छौँ। अनि कति समयसम्म हामी यो हेला होचोमा बस्ने, कतिसम्म यो हेको दृष्टिकोणले हामी बाँचिरहनु पर्ने? सन्धिसित आएको हौँ हामी। सन्धिसित आएको भनेको मतलब हामी जमिनसितै आएको हौँ। हामी माइग्रेसन होइन, माइग्रेन्ट होइन। सन्धि छ त्यहाँ, सन्धिमा लेखिएको छ भूभागसँग आएको हो, कसैको दया मायामा आएको होइन। यो जमिन, यो भूभाग हाम्रो हो।
सन्धिले गर्दा आज भारतमा छौँ हामी अनि भारतको सम्मान पनि गर्छौँ। आज पनि सेनामा, भारतीय सेनामा गोर्खा पल्टनहरू छ, अर्धसैनिक बलहरूमा पनि हाम्रो सन्तानहरू छ। आज जहाँ पनि युद्ध हुन्छ, चाहे गृह युद्ध होस् या बाहिरी देशबाट युद्ध हुन्छ, हाम्रै शहीदहरू ज्यादा आउँछन्। यहाँ एउटा लासको बक्कसमा थुनेर आउँछ, केवल भारतको तिरङ्गा झन्डाले उसको लासलाई ल्याएर आएको हुन्छ। तर त्यो दिन मात्र सम्मान दिन्छ, त्यो बितेर गइसकेपछि भुलिन्छ उहाँले दिएको योगदान। र आज म तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, जुन कुरो आज हामीले उठान गरिरहेका छौँ, यो उठान गरेको विषयवस्तुलाई यदि सही जग्गामा हामीले पुर्याउनु हो भने हामीले चुनावको राजनीतिबाट अलग रहनुपर्छ। शासन प्रणाली चलाउने राजनीति एक चुनावद्वारा गरिन्छ, तर हामीले जुन अहिले दुई भाग बाँडिदियौँ आफ्नो पार्टीलाई कि जनताको यहाँको समस्यालाई समाधान गर्नको निम्ति हाम्रो एक समूह चुनावमा जान्छ, तर अर्को समूह भने हामी योपट्टि लाग्छौँ। आज तपाईँहरूले हेर्नुहोस्, शासन प्रणाली चलाउने राजनीति र सैद्धान्तिक राजनीतिमा अन्तर आउनुपर्छ। आज जुन कोरिडोरमा हामी जाँदैछौँ त्यो चाहिँ हो सैद्धान्तिक राजनीतिक। यहाँनिर सिद्धान्तको राजनीतिक त रहेछ भन्ने हामीले आवाज, नयाँ सोच र नयाँ विचारले राखिदिएका छौँ। विकास एकपट्टि हो, आज चौकीमा बस्यो भन्दैमा मात्रै राजनीति गर्नु अनि चौकीदेखि बाहिर जाँदाखेरि चाहिँ राजनीति नगर्नु होइन, सिद्धान्तको राजनीति पनि छ। आज नयाँ सोच र नयाँ विचारले पहाडमा अर्को आयाम, गोर्खा समाजमा अर्को आयाम, तराईमा अर्को आयाम, डुवर्समा अर्को आयाम थपिदिएको छ, ल्याइदिएको छ, उजागर गरिदिएको छ। त्यही हो सैद्धान्तिक राजनीति। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, 1949 सालको सन्धि, 1950 सालको सन्धि, नर्थ इस्ट काउन्सिलमा गाड्ने कुरो आदि कुरोहरू त छँदैछ, हामी अध्ययन गरिरहेका छौँ। अहिले हामीले पार्टीभित्रबाट 9 सदस्यीय स्टियरिङ कमिटी बनाएको छौँ अनि ती पार्टीभित्र पनि कतिजना बाहिरका हुन्छन् जसले यसलाई बल दिइरहेको छ। ती 9 जना बाहेक अन्य यसका एक्सपर्टहरू पनि दिल्लीमा छन् अनि बम्बईतिर हुन्छन्, उहाँहरूले सहयोग पुर्याइरहेको छ। मैले भनिहालेँ, यो बौद्धिक आन्दोलन हो। त्यसले गर्दाखेरि आज बौद्धिक जमातको आवश्यकता छ। हामीले यी कुराहरूलाई लिएर अगाडि बढिरहेका छौँ। अनि म एउटा कुरा भन्न चाहन्छु कि 13 तारिक डिसेम्बरमा जति बेला हामीले यो आवाज उठायौँ त्यति बेला तपाईँले सम्झिनुहोस्, त्यो मङ्गनी गरिएको थियो दिन, त्यो दिन मङ्गनी गरिएको। आज सङ्कल्प सम्मानले मलाई घर भित्राइदिएको छ। भोलि 1 तारिक भारतीय गोर्खाहरूको लागि अनि पहाडको लागि, तराई डुवर्सको लागि भोलि 1 फरवरी 2 बजी महत्त्वपूर्ण दिन हो। भोलि म यो कुरामाथि आफैले आफूलाई सिन्दुर लाउन जाँदैछु। भन्नको मतलब भोलि 2 बजी मैले पहाडको सम्पूर्ण पत्रकारहरूलाई राखेर पत्रकार सम्मेलन बोलाएको छु दार्जिलिङमा। भोलिको पत्रकार सम्मेलन भारतीय गोर्खाहरूको राजनीतिक परिपाटीको निम्ति नयाँ आशाको किरण पनि हो। अहिलेसम्म तपाईँहरूले 1949 सालको कुरा सुनेर आउनुभयो, 1 महिनाभित्रमा 1950 सालको पनि सुन्नुभयो, नर्थ इस्ट काउन्सिलमा अन्तर्भुक्त हुने कुरा पनि सुन्नुभयो।
आज गोर्खाल्यान्डको मानचित्र यदि भारतवर्षभित्र भोलि अलग राज्य गोर्खाल्यान्ड हुन्छ भने यो दार्जिलिङ पहाड तराई र डुवर्सलाई लिएर हुन्छ भन्ने पनि सबैको मन मस्तिष्कमा छ। चाहे त्यो गोर्खा आसाममा किन नबसेको होस् या अन्य बम्बईमा किन नहोस् या दिल्लीतिर किन नहोस्, हरियाणातिर नहोस्, हिमाचल प्रदेश उत्तराखण्डतिर नहोस्, सबैले चाहन्छ कि अलग राज्य गोर्खाल्यान्ड हाम्रो किपट गोर्खाको किपट दार्जिलिङ पहाड तराई डुवर्समै होस् भन्ने चाहन्छ। त्यसले भोलि यहाँनिर राज्य बनिँदाखेरि गोर्खाहरू सर्वभारतीय स्तरमा गोर्खाहरू खुसी त हुन्छन् कि हाम्रो राज्य त्यहाँ बनियो भनेर, तर त्यो भित्र बस्नेहरूले मात्रै त्यसको सहुलियतको उपभोग गर्न सक्छ। तर बाहिर बस्ने गोर्खाहरूलाई चाहिँ त्यसले एउटा आत्मसन्तुष्टि मात्रै हुन्छ, सहुलियत भन्ने पाएको हुँदैन। त्यसै कारणले गर्दा भोलि मैले पत्रकार सम्मेलनबाट आफ्नो पार्टीको अडान भारतीय गोर्खाको निम्ति गरिदिँदैछु। यो सायद भारतको इतिहासमा सर्वप्रथम घोषणा हुनेछ। र भोलि तपाईँले यसको निम्ति प्रतीक्षा पनि सार्नुहोस्। भोलि 1 तारिक मैले भनिहालेँ गोर्खाको निम्ति म सिन्दुर लगाइदिएको हुन्छु, अनि जबसम्म त्यो सिन्दुर रहन्छ म पुस्नु चाहिँ दिदिनँ त्यो सिन्दुर, चाहे जेसुकै होस्। त्यसले गर्दाखेरि आज तपाईँले घरभित्रै दिनुभएको छ। यो सङ्कल्प सभाले मङ्गनी 13 तारिक डिसेम्बरमै गरिदिएको हो, घरभित्रेको थिएन, आज भित्रियो, भोलि सिन्दुर पोते हो। त्यसले गर्दाखेरि भोलि सिन्दुर पोते हुन्छ 2 बजी। र तपाईँलाई मैले भनिदिएको हो, त्यसले गर्दाखेरि तपाईँले बुझ्नुहोस्। हेर्नुहोस्, आज हामीलाई भारतमा सही सम्मान बस्नको निम्ति यहाँ हामीलाई संवैधानिक न्याय चाहिएको छ। मान्यताका कुरा होइन, न्याय पहिला, राजनीतिक न्याय, संवैधानिक न्याय चाहिएको छ। हेर्नुहोस्, यही कुरोहरू लिएर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको बेसी म समय लिन चाहन्न, किन यो विषयवस्तु एकदमै गम्भीर संवेदनशील, एकैपल्टमा तपाईँहरूलाई बुझाउने कुरो पनि होइन। तर यदि यस विषयमा तपाईँले अझ विस्तृत ज्ञान संज्ञान लिनु चाहनुहुन्छ भने आगामी 3 तारिक फरवरीको दिन कालिम्पोङको गर्ल्स स्कुलको सेन्टेनरी हलमा हामीले यसै विषयहरूलाई लिएर विचार गोष्ठी राखेका छौँ। तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। अनि क्रमबद्ध रूपमा त्यस पश्चात हामी खरसाङमा पनि राखिदिन्छौँ विचार गोष्ठी, अनि अन्तमा गएर दार्जिलिङमा पनि हामी राखिदिएका हुन्छौँ। त्यो विचार गोष्ठी केवल एक राजनैतिक दलको लागि होइन। त्यो विचार गोष्ठीमा तपाईँहरू सबै अन्य राजनीतिक दल, गैर राजनीतिक दल या साधारण जनसाधारण पनि आउन सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ यो कुरा। त्यसले गर्दाखेरि आज जुन मुद्दा हामी लगेर गइरहेका छौँ, जसले जुन राजनैतिक दलहरू चुनावको होडबाजीमा छन्, उहाँहरूलाई धेरै शुभकामना। धेरै हामी तपाईँहरूबाट पनि आशा साँचेका छौँ। तपाईँहरू चुनावमा जानुहोस्, जित्नुहोस्, हार्नुहोस् तपाईँहरूको। तर हाम्रो चाहिँ के हो भन्दाखेरि जबसम्म शासन सत्ताभन्दा जाति सत्ताको कुरा आउँछ यहाँनिर, आज हामी अल्पसङ्ख्यक छौँ भारतमा, तर भारत देश चलाउनको निम्ति हिस्सा पनि चाहिएको छ हामीलाई। अनि त्यो हिस्सा जबसम्म पाउँदैनौँ त्यो लडाइँ हामी लडिरहेको हुन्छौँ। यो चुनाव त आउँदै जान्छ। हामी अल्पसङ्ख्यक छौँ, संविधानले दिएको हो, अनि संविधान मात्रै माग्दैछौँ हामीले। हेर्नुहोस्, कन्स्टिट्युसनल जस्टिस यो संविधानले जन्माएको 2टा शब्द हो। पिपिएस राजनीतिक दलले जन्माएको हो, संविधानले होइन। हामीलाई पिपिएससँग मतलब छैन।
संविधानसँग मतलब छ। पिपिएस राजनीतिक दलहरूले जन्माएको एब्रिभिएसन हो। या फुल फर्ममा आउने पर्मानेन्ट पोलिटिकल सोल्युसन, यो 3वटा शब्द राजनीतिक दलले जन्माएको, संविधानले होइन। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी संविधानले जन्माएको कन्स्टिट्युसनल जस्टिस त्यतापट्टि जाँदैछ। हाम्रो लडाई पिपिएससँग छैन, हाम्रो लडाई कन्स्टिट्युसनल जस्टिस र इन्जस्टिस माझमा छ। र यो लडाई हामीले जितेर जानुपर्छ। हेर्नुहोस् त, तपाईँहरूले जुन प्रकारले नारी शक्तिले, दिदीबहिनीहरूले आज मलाई अगाडि जानुहोस् हामी छौँ भन्ने कुरो तपाईँले राख्नुभयो, तपाईँले आशीर्वाद दिनुभयो, प्रार्थना चाहनुभयो, अनि मलाई यो युद्धको लागि तपाईँले अगाडि जाने, तपाईँले जुन प्रकारले माया मोह सँगसँगै आशीर्वाद दिनु, अवश्य नै हामी यसमा हासिल, यो लक्ष्यलाई हासिल गरेर आएको हुन्छौँ। अनि यो लक्ष्य हासिल गर्दा केवल दार्जिलिङ पहाड मात्रै हाँस्दैन, केवल तराई र डुवर्स मात्रै हाँस्दैन, तर सम्पूर्ण भारतको गोर्खाहरूलाई नै त्यसले न्याय दिएको हुन्छ, हाँसेको हुन्छ। त्यो आज तपाईँलाई भन्न चाहन्छु। अनि मैले किन चुनावमा गइनँ, यो तपाईँलाई अलिकति विश्लेषण गर्न आवश्यक छ। सबैले भन्नुभयो चुनावमा जानु पर्थ्यो, तपाईँ त गएको भए राम्रो भन्ने एक्सेसनले भन्दै थियो, र उहाँहरूलाई मैले बुझाइदिएँ यदि म चुनावमा गएँ र त्यहाँनिर म व्यस्त भएँ भने 5 वर्ष ढिलो हुन्छ यो कुरो। त्यसै त 1-1.5 वर्ष भइसक्यो यो कुरो। स्वाधीनता थियो, स्वाधीनता भएको, भारत स्वाधीनता भएकोदेखि यता मात्रै हेऱ्यो भने पनि 60-70 वर्ष गइसक्यो। अब कति वर्षसम्म चाहिँ यत्तिकै बसिरहने? त्यसले गर्दाखेरि अब म चुनावमा अल्मलिँदिनँ, यो मुद्दालाई लगाएर जानुपर्छ अगाडि। अनि होला यो फरवरीको दोस्रो सप्ताह र या तेस्रो सप्ताहदेखि यहाँ इलेक्सन कमिसन अफ इन्डियाको कोड अफ कन्डक्ट लाग्ला, तर यो मुद्दालाई चाहिँ कोड अफ कन्डक्ट लाग्दैन है। फेरि हामीले यो कार्यक्रम गर्नु चाहिँ पाउँछ नि, फेरि दिल्लीमा पनि गर्नु पाउँछ, जहाँ पनि गर्नु पाउँछ। म त अब चुनावमा भन्दा ज्यादा चाहिँ म त अरूतिर लाग्छु। तपाईँहरू यहाँनिर भोट देऊ भन्दै गर्नुहोस्, म चाहिँ संवैधानिक न्याय देऊ भन्दै दिल्लीतिरै हुन्छु होला चुनावको टाइममा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस् चुनाव आउँछ जान्छ, तर यो लडाइँ एकैपल्ट मात्रै आउँछ। त्यसले गर्दा यो लडाइँ जित्नुपर्छ तपाईँहरूले। हेर्नुहोस् आज चुनाव सम्बन्धी म केही पनि वक्तव्य राख्न चाहदिनँ, कारण यो चुनाव सम्बन्धी राखिएको सभा पनि होइन, एउटा संवेदनशील विषयमा राखिएको सभा भएकोले गर्दाखेरि तपाईँलाई यही म भन्न चाहन्छु। हेर्नुहोस् यो विषयवस्तुलाई तपाईँहरू जस्ता नारी शक्तिले आज जुन प्रकारले सम्मान र समर्थन दिनुभएको छ, हामी आशा साँच्छौँ, किनभने समाजमा नारी शक्तिको ठुलो योगदान र आफ्नो जग्गा स्थान छ, आफ्नो अलग्गै स्थान छ। आज त्यो मैले पाएँ र अवश्य नै हामी जित हुन्छौँ तपाईँहरूको आशीर्वादले, तपाईँहरूको सहभागिताले। र विशेष गरेर तपाईँ सबैलाई म यही भन्न चाहन्छु कि अब उसो हामीले विचारधारालाई पछ्याएर जाउँ, राजनीतिक संस्थालाई होइन। विचारधारा के छ? हामीले कसैलाई गाली गर्नु पनि छैन, कसैलाई नराम्रो भन्नु पनि छैन। गाली गरोस्, एक कानले सुनेर अर्को कानले फ्याँक्नुपर्छ। अहिले त तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस् अहिले त रिसाइकलको जमाना छ। रिसाइकलको यहाँको डम्पिङ ग्राउन्ड छ र महिलाहरू ती लगेर डम्पिङ ग्राउन्डमा हाल्छ, तर ठुलो सहर बजारतिर आज रिसाइकल भन्छ। तपाईँको घरमा फ्याँकिएको काम नलाग्ने सामानहरू तपाईँले एउटा गार्बेजको ब्याग पाउँछ, त्यहाँ हाल्नुपर्छ। भोलिपल्ट बिहान र बेलुकी गाडी आएर लगेर उठाएर लान्छ, तर त्यो फ्याक्ट्रीमा गएर फेरि रिसाइकल गरेर तपाईँलाई घरमा चाहिने चिज फेरि बनाएर ल्याउँछ। त्यसले गर्दाखेरि जति पनि तपाईँलाई नेगेटिभ भन्दैछ त्यो फ्याँकेको उहाँहरूले, हामी त्यो ब्यागमा हाल्छौँ त्यसलाई, तर लगेर गएर चाहिँ फेरि फ्याक्ट्रीमा लान्छौँ, फेरि रिसाइकल गरेर उहाँहरूलाई नै राम्रो चिज ल्याएर आइदिन्छौँ। आज यो मुद्दा पनि
उहाँको लागि केही होला नराम्रो होला तर भोलि यो पार हो भने हामीलाई गाली गर्नको लागि पनि राम्रै हो यो राम्रै प्रोडक्ट ल्याएर दिन्छौँ यो पनि तपाईँले भन्नुहोस् त्यसले गर्दा गाली एकदमै नगराउँ शान्ति राख्नु आज राजनैतिक परिवेश स्वच्छ राख्नुपर्छ यो पहाडले धेरै काटमार देख्यो यो पहाडले धेरै आगजनी देख्यो मान्छे मारेको पनि देख्यो हिंसात्मक आन्दोलन देख्यो अब हामी सभ्य समाज भएकोले गर्दाखेरि सभ्य राजनीति गरौँ त्यो हाम्रो भनाइ हो र तपाईँले पनि यही कुरोलाई अनुसरण गरिदिनुहोस् हेर्नुहोस् र आज यो जुन विषयवस्तु धेरै लामो छ यो जाडो छ अघि नै मैले भन्दै थिएँ यस्तो जाडोमा राख्नुभयो कि मेरोबाट शब्द चाहिँ सायद ठन्डा भएर निस्किँदैन होला भनेको थिएँ तर त्यो पनि भन्न चाहेको होइन तर जे होस् तपाईँलाई मभन्दा पनि यो विषयमा जानकारहरू छन् उहाँहरूको 3 तारिक कालिम्पोङमा छ त्यस पछाडि हामी खरसाङमा गर्छौँ त्यस पछाडि हामी दार्जिलिङमा गर्छौँ तपाईँहरू उहाँले बोलेको सुन्नुहोस् मैले बोलेको होइन म त एउटा केवल अगाडि मैले लाने मात्रै हो एउटा सारथी जस्तो मात्रै हो म त अर्जुनहरू त उहाँहरू हो म त एउटा सारथीको हैसियतले मात्रै गएको हो त्यसले गर्दाखेरि आउनुहोस् तपाईँले बुझ्नुहोस् 1949 साल के रहेछ 1950 साल के रहेछ त्यो बुझ्नुहोस् हेर्नुहोस् आज पनि तपाईँलाई यो भन्न चाहन्छु 1949 सालमा को कुरामा अलिकति सन्धिलाई त छुवाउँदिनँ तर हाम्रो हालत चाहिँ के रहेछ अवस्था चाहिँ सुन्नुहोस् अब सबैले नै अलग राज्य गोर्खाल्यान्ड भनेपछि अघि नै मैले भनिहालेँ यो दार्जिलिङ पहाड सम्पूर्ण दार्जिलिङ पहाड तराई सिलगढीको तराई अनि डुवर्सलाई लिएर छ भन्नु मतलब नेपालको सिमाना अनि सिक्किमको सिमानादेखि लिएर उता भुटानको सिमाना र आसामको सिमाना सम्बन्धलाई चाहिँ एउटा गोर्खाल्यान्डको मानचित्र बनाइएको छ जो हामी त्यति माग्दैछौँ त्यति मागेका छौँ आज मानचित्र गोर्खाल्यान्डको भन्दाखेरि तपाईँको आँखामा त्यही आउँछ त्यही भागहरू आउँछ जो तपाईँले हातमा पाउनु भएको थियो वास्तवमा यो मानचित्र 86 मा कोरिएको होइन 2007 मा कोरिएको होइन यो वास्तवमा यो मानचित्र 1965 सालमै कोरिएको हो यतिमा चाहिँ हामीलाई सेपरेट एडमिनिस्ट्रेटिभ सिस्टम या स्वायत्त शासन चाहिन्छ भन्ने हेतुले त्यति मानिएको तर आज हेर्नुहोस् माग्नेले माग्दैछ नि तर वास्तवमा जनतालाई चाहिँ यसले बुझाउनु पर्ने रहेछ अहिले त हामी अध्ययन गरेर बुझाउँदैछौँ आज जुन जग्गालाई हामी माग्दैछौँ जुन मानचित्रभित्र अलग राज्य गोर्खाल्यान्डको छ त्यसको 70% भूभाग कालिम्पोङ र डुवर्स अझै पनि भुटानको छ आज मालिक थिम्पू हो माग्दैछौँ हामी दिल्लीलाई भन्नुको मतलब रोहित सर आफै त किरायमा बस्छ अनि म चाहिँ रोहित सरको घरमा गएर तपाईँको आधा पाटा घर चाहिँ मलाई मन पऱ्यो बेच्नुहोस् भन्दाखेरि किरायवालाले कसरी बेच्छ आज भारत सरकार चाहिँ किरायवाला हो त्यसले गर्दाखेरि यी भुलहरू चाहिँ सच्याउनुपर्छ मैले एकदमै सरल भाषामा तपाईँलाई बताइदिएको पहिला जबसम्म 1949 सालको सन्धिको धाराहरू संशोधन गरिँदैन तबसम्म यो मानचित्र पनि इन्कम्प्लिट छ आज पनि 2011 सालदेखि जति बेला स्वर्गीय प्रणब मुखर्जी 2 दिवसीय भुटानको यात्रामा थिए 2011 देखि मात्र वर्षेनी जुन सालाना लिजको अमाउन्ट दिनु पर्थ्यो भारतले भुटानलाई त्यो बन्द गरिएको थियो आजभन्दा 9 वर्ष अगाडि मात्रै बन्द भएको हो तर ट्रिटी सन्धि आज पर्यन्त लागू छ आज सम्पूर्ण भारतवर्षलाई 1950 सालको सन्धिले गोर्खाहरूलाई छोइरहेको छ भने कालिम्पोङ र डुवर्सलाई त झन् 49 पनि छुप्छ 50 पनि छुको छ हामीलाई 49 छुको छैन तर कालिम्पोङ र डुवर्सलाई त 49 दुईटा सन्धिले छुइरहेको छ दुईटा सन्धिले छुइरहेको छ बिचरा भाइले आत्मदाह पनि गरिदियो हामीले नेताले बुझाउनु पर्ने रहेछ उहाँको ज्यान गइदियो हेर्नुहोस् अरू जग्गामा बस्ने गोर्खाहरूलाई त 1950 सालले मात्रै भेटिरहेको छ तर कालिम्पोङ र डुवर्सको क्षेत्र
आज पर्यन्त मावि भुटान भएकोले गर्दाखेरि दुईटा सन्धिले भेटिरहेको छ। जबसम्म यो दुईटा सन्धिको धाराहरूलाई संशोधन गरिँदैन तबसम्म हामीले संवैधानिक न्याय पाउँदैनौँ। हो, आज डाक्टर महेन्द्र पी लामा सर, उहाँ हाम्रो समाजको अग्रज बुद्धिजीवी हुनुहुन्छ। उहाँ इपिजी भनिन्छ, इमिनेन्ट पर्सन ग्रुप, जो दुई देश माझको त्यहाँनिर राखिएको समूह हो। त्यसमध्ये एकजना व्यक्ति उहाँ पनि हुनुहुन्छ। तर उहाँ एउटा सरकार पक्षबाट, भारत सरकार पक्षबाट मनोनित भएकोले गर्दाखेरि आजसम्म इपिजीको यो सन्धिबारे 9 पटक बैठक भयो। 9 पटक बैठक भएको न त नेपालको जनतालाई थाहा छ के भयो बैठकमा, के चाहिँ नेपाल सरकारलाई सिफारिस गरे त, के चाहिँ रिपोर्ट बुझाए त इपिजीले, के चाहिँ यो इपिजीले भारत सरकारलाई बुझाए, यो अहिलेसम्म जनतालाई उजागर गरेको छैन। हाम्रो माग छ, हाम्रो माग हो, हाम्रो यो पार्टीको माग हो, 9 पल्ट के भयो त्यो चाहिँ जनतालाई उजागर गरिदियो, बताइदियो के भएको छ, किन ठन्डा बक्सामा राखिरहेको छ यो कुरोहरू। र आज तपाईँलाई म यो भन्न चाहन्छु, हेर्नुहोस्, हामी अब अघि गुरुआमाले भन्नु हुँदै थियो हामी बुद्धु भएर काम हुँदैन, अब बुद्धि पनि चलाउनु पर्छ। हेर्नुहोस्, र आज तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, यो सन्धि नै ग्रेट वाल अफ चाइना जतिको हाम्रो लागि पर्खाल हो। यो पर्खाललाई तोड्नु आवश्यक छ। कुनै एक समय यो आवाज यो पहाडमा उठेको थियो, अनि उहाँको नाम नलिकन म सक्दिनँ पनि। उहाँले एक समय उठाएको यो कुरो, त्योभन्दा अगाडि उठाइएन, उहाँले उठाउनु भयो, फेरि चौतारामा गएर राखियो यो कुरो, त्यहाँदेखि अहिलेसम्म उठाएको पनि छैन। स्वर्गीय सुभाष घिसिङज्यूले यो कुरा उठाएको हो, उठाएको पनि थियो। त्यो धारा 7 चलाउँदाखेरि नै एउटा विभत्स घटना कालिम्पोङमा भयो 27 जुलाईको दिन, जसलाई आज हामी शहीद दिवसको नामले हामी लिन्छौँ 27 जुलाईलाई। त्यो धारा 7 चलाउँदाखेरि भएको हो। अनि उहाँले यो कुरो उठाउँदाखेरि उहाँलाई राष्ट्रद्रोहको एउटा एन्टी नेसनलको केस पनि लागेको थियो। अनि त्यसले गर्दाखेरि त्यहाँदेखि कसैले आँट गरिएन, उठाउँ त भारत विरोधी भइहाल्ने, राष्ट्रद्रोही भइहाल्ने, अनि राष्ट्रद्रोही भएपछि नाना किसिमको केसहरू माथि आउँछ। अनि यो कुरोले पनि धेरैजना राजनैतिक नेतृत्वहरू यो विषयवस्तुदेखि अलिक टाढा नै रहे। मभन्दा अग्रज राजनेताहरू पनि छन् पहाडमा, अनि यो भारतमा गोर्खाको सबैको बाटो मैले हेरेँ। कतै फल्ना दाजुले पो उठाइदिन्छ कि, कतै फल्ना दाजुले पो उठाइदिन्छ कि भन्ने हेर्दै हेर्दै जाँदाखेरि पनि उहाँले नउठाइदिँदाखेरि चाहिँ अन्तमा गएर कसैले नउठाउने रहेछ। म कान्छै भए तापनि, भारी 10 क्विन्टल भए पनि म उठाउँछु भन्ने एउटा आँट गरेँ, अनि मैले उठाइदिएको छु। अनि आजको यो मञ्चबाट म भन्न चाहन्छु भारत सरकारलाई, मलाई यदि राष्ट्रद्रोह र एन्टी नेसनल भन्छ भने मलाई पहिला जस्टिफिकेसन दिएको हुनुपर्छ, त्यो एन्टी नेसनल हो भनेर जस्टिफाई गर्नुपर्छ मलाई, म एन्टी। तर म होइन, भारतको सच्चा नागरिक हो भनेर उहाँले माग्छ भने म पनि कागजपत्र टेबलमा ठटाइदिन्छु, राखिदिन्छु। यो चाहिँ मेरो हो। तर यहाँसम्म नै हो कि यो मुद्दालाई अगाडि जाँदाखेरि यदि भारत सरकारले यस्तै किसिमको कलङ्क र एउटा षड्यन्त्र रचेर मलाई कुनै पनि केस लाउँछ भने त्यो म स्वीकार गर्छु। अनि मैले अस्ति एउटा फोन आएको थियो दिल्लीबाट, मैले भनिदिएको छु सबैभन्दा ठुलो जेल मैले सुनेको तिहार जेल हो। तिहार जेलसम्म जानु चाहिँ म तयार छु भनेको छु। त्यसले गर्दा म तयार हुन्छु, तपाईँलाई पनि भन्न चाहन्छु। हेर्नुहोस्, मैले त्यसै बिचमा यो मुद्दा उठाएको होइन, यो हाम्रो पार्टीले त्यसै बिचमा मुद्दा उठाएको होइन, किनभने यो अन्तिम लडाइँ हो। हेर्नुहोस्, हामी लड्नुपर्छ, अन्तिम लडाइँ लड्ने भन्ने त थुप्रै नेताहरू आयो। म नचाउँदिनँ पनि, हाँस्दै हाँस्दै गोर्खाले ल्याउँछु भनेर पनि भन्दिनँ।
यति तारिक गोर्खाल्यान्ड ल्यायो भने गोली ठोक्छु पनि भन्दिनँ, गोर्खाल्यान्ड आएन मेरो डेड बडी आउँछ भनेर यो पनि भन्दिनँ। यथार्थमा सच्चा सोचमा हो भने हामीले बौद्धिक आन्दोलन गरेर कागजपत्र दस्तावेजको मुताबिक भारत सरकारसँग लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, लडाइँ बन्दुकको लडाइँ होइन, कागजपत्रको लडाइँ हो। यो कागजपत्रको लडाइँबाट तपाईँलाई संवैधानिक न्याय दिलाउनु पर्छ। हेर्नुहोस्, आज म यो मिडियाका भाइहरू पनि छन्, उहाँलाई म राखेकोले गर्दा म भन्न चाहन्छु। हेर्नुहोस्, अस्ति पनि मैले भनिदिएको थिएँ र आज पनि भन्न चाहन्छु। अहिले हामीले झकझकाउँदैछौँ भारत सरकारलाई सन्धि विषयमा। तपाईँहरूले छिटोभन्दा छिटो यो विषयमा पुनः विचार गर्नुहोस्। भारतीय गोर्खाहरूलाई आघात परिरहेको छ। पहाडमा बस्ने अन्य सम्प्रदायलाई पनि, तराई र डुवर्समा बस्ने अन्य सम्प्रदायलाई पनि आघात परिरहेको छ। तपाईँको नागरिकलाई यति साह्रो अन्याय र अत्याचार भइरहेको छ। तपाईँले भोट मात्रै लिनु हुँदैछ, तर हामीमाथि अन्याय भएको तपाईँहरूले हेर्नु भएको छैन। यो अन्यायबाट चाहिँ हामीलाई न्याय दिनुहोस् भनेर भन्दैछौँ, तर सुनेन भने आज नै भन्दैछु म, कुनै पनि समयमा अन्तर्राष्ट्रिय मञ्चमा, इन्टरनेसनल फोरममा यो विषय उठ्यो भने भारतलाई आघात पनि हुनसक्छ। यो आज नै म भारत सरकारलाई चेतावनी पनि दिन चाहन्छु। हेर्नुहोस्, हामी सच्चा भारतीय नागरिक हौँ। भारतको देशभक्तहरूमा जुन लाइन लगायो भने सायद गोर्खाहरू नै अगाडि हुन्छ होला, छाती थापिदिने। आज पनि थापिरहेको छौँ, तर हामीले के मागेको छौँ भन्दाखेरि हामी तिम्रो छोराछोरी हो, तिम्रो छोराछोरीलाई सही पालन पोषण गरिदेऊ, नाङ्गो नराखिदेऊ। हामीलाई पनि जाडो लाग्छ, हामीलाई पनि लाज लाग्छ, हामीलाई कपडा देऊ भनेको मात्र हो। हामीलाई लुगा देऊ, ढाक्देऊ हामीलाई पनि अङ्गहरू भन्नु चाहेको हो। हामीलाई किन नाङ्गो राख्छौ, किन नाङ्गो राख्छौ? हामीले गर्ने काम गरिरहेका छौँ र पनि त हामीलाई नाङ्गो र बोको किन राख्छौ? यो कुरोहरू छ। त्यसले गर्दाखेरि म बेसी समय तपाईँहरूलाई लिन चाहन्न र आउँदो दिनहरूमा यसले बिस्तारै बिस्तारै रूप अर्को लिँदै जाँदैछ। फेरि अर्को रूप लिन जाँदैछ भन्दाखेरि यहाँ त काठमाडौँको राजनीति पो हुने रहेछ, आन्दोलन यो होइन। आज हामीले लडाइँ मैले भनिहालेँ, दिल्लीमा लड्नु छ, कागजपत्र लगेर लड्नु छ। अनि तपाईँहरूलाई म भन्न चाहन्छु, स्टेयरिङ कमिटीमा हामी 9 जना पहाडकै तपाईँहरूको छोरा तपाईँहरूको छ यहाँनिर, तर त्यो 9 जना स्टेयरिङ कमिटीको बाहेक पनि अन्य लाइक माइन्डेड ग्रुपहरू नि यहाँ जन्मेर हामीलाई सहयोग गरिरहेको छ। उहाँहरूको पनि चाहना छ हामीसँग मिलेर काम गर्ने। 1-2 दिनमा तपाईँहरूले त्यो उहाँहरू पनि चलाउनुहुन्छ। तर अचम्मको कुरो के छ भन्ने, हाम्रो गोर्खाले जुन अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, यो विषयमा तपाईँहरूले न्याय पाउनुपर्छ। भारतमा अन्य जातहरू सरह तपाईँहरूले सही सम्मान दिनुपर्छ, एउटा स्थान पाएको हुनुपर्छ भन्ने हेतुले आज भारतको उच्च विज्ञ व्यक्तित्वहरूले पनि, अनेपाली अगोर्खालीले पनि यो हामीलाई सपोर्ट गरिरहेछ। 1-2 दिनमा उहाँहरूको नाम पनि तपाईँले देख्नुहुन्छ। त्यसै हामी रित्तो भाँडा घन्केको होइन। रित्तो भाँडा घन्किन्छ भन्छ, हामी रित्तो भाँडा चाहिँ होइन। कसैले हामीलाई कमजोर चाहिँ नसम्झियोस्, रित्तो भाँडा नसम्झियोस्। हामी चाहिँ फुल घाँटी घरि पानी भरेरै घन्केको हो। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई सही ढङ्गमा, सही रूपमा, अशान्ति नबनाइकन, कसैलाई पनि अलिकति पनि आइ नभनिकन हामीले आफ्नो लक्ष्य हासिल गर्नुको लागि बौद्धिक जमातहरूलाई चाहिँ तयारी गर्दैछौँ। हेर्नुहोस्, तयारी गर्दैछौँ। आज तपाईँलाई भन्न चाहन्छौँ, अलिकति एउटा छनक दिएर म मेरो भनाइलाई अन्त पनि गर्न चाहन्छु। एउटा बिमारी छ हामीलाई, एउटा बिमारी छ हामीलाई, त्यो अपरेसन गर्नुपर्छ। एउटा सानो उदाहरण दिन चाहन्छु। जब स्ट्रोक हुन्छ मान्छेलाई, प्यारालाइजमा जान्छ, हामी रेफर दार्जिलिङ हो भने हामी पहाड गउने त्यति नै रेफर गरिन्छ, तल नर्थ बेङ्गलमा लान्छ। लाने बित्तिकै तल न्युरो सर्जन र न्युरो फिजिसियनहरू आउँछ हेर्नको निम्ति स्ट्रोक भएकोलाई। एमआरआई गर्छ, अहिले त
सबै गरिसकेपछि उहाँले के भन्छ, डक्टरको एडभाइस के हुन्छ फ्यामिलीलाई, बिमारीलाई होइन फ्यामिलीलाई के भन्छ, तपाईँको ब्रेनमा क्लट छ भन्छ। भनौँ ब्रेनमा चाहिँ तपाईँको रगतको थोपा थोपा त्यहाँ क्लट बसेको छ भन्छ। दुईटा अप्सन दिन्छ, दुईटा अप्सन, तपाईँ अपरेसन गर्नुहुन्छ क्लट सफा गर्नुको लागि या मेडिकेसन या दबाई खानुहुन्छ र दबाईले पनि क्लट जान्छ। यो दुईटा अप्सन न्युरोसर्जन र न्युरोफिजिसियनले फ्यामिलीलाई राखिदिन्छ, किनभने प्यारालाइज भएको थाहा हुँदैन, अनकन्सियस हुन्छ। फ्यामिलीले डिसिसन लिनुपर्छ कि अपरेसन गर्ने कि दबाई खाएर चाहिँ त्यो क्लट हराउनु पर्ने। र आज हाम्रो बिमारीको लागि पनि दिल्लीलाई नर्थ ब्लक र साउथ ब्लकलाई हामी यही भन्छौँ, तपाईँले हाम्रो बिमारी सर्जिकल गरेर जाति बनाउनुहुन्छ कि दबाई लिएर, यो दुईटा अप्सन हामी राखिदिन्छौँ। त्यो दुईटा अप्सन अहिले नै भन्दिनँ, त्यो राखिदिन्छौँ दुईटा अप्सन, कि हामीलाई दबाई लिएर जाति बनाऊ क्लट कि चाहिँ अपरेसनै गरिदेऊ। यो राजनीतिक भाषा हो, बुझ्नुपर्छ, राजनीतिक भाषा हो। कि चाहिँ हामी बिमारी छौँ, ब्रेनमा क्लट भएको छ, न्युरोसर्जनले साउथ ब्लक र नर्थ ब्लकले जाति बनाइहाल्नु पऱ्यो अपरेसन गरेर, होइन भने हामीलाई दबाई देऊ क्लट हराउँछ। दुईटै अप्सन भारत सरकारकोमा छ, दुईटामा एउटा हामीलाई दिएकै हुनुपर्छ नेपालले। र यही विषयवस्तुलाई लिएर भोलि मैले राखिदिएको छु एउटा पत्रकार सम्मेलन 2 बजी। त्यहाँ पत्रकार सम्मेलन भएर आएको छ, भोलि अलिक प्रिपेयर भएर आउने। भोलि 2 बजी केवल पहाड तराई र डुवर्सको लागि मात्र होइन, सम्पूर्ण गोर्खाहरूको लागि म बोलिदिएको हुन्छु। अनि भोलिदेखि बोलेको मुद्दा नै अहिलेसम्म जुन बोलेर आएको छौँ र भोलिदेखि जुन मुद्दा छ, भोलि सिन्दुर लगाइसकेपछि चाहिँ कसैको म श्रीमती भइसकेपछि चाहिँ भोलिदेखि चाहिँ म श्रीमतीको आफ्नो धर्म र दायित्व म निभाइदिएको हुन्छु। यो चाहिँ तपाईँलाई अहिले नै भनिहालेँ। त्यसले गर्दाखेरि तपाईँहरू सबै सबैलाई आउँदो दिनहरूमा शुभेच्छा, शुभकामना। तपाईँहरूको नारी शक्ति जुन आज तपाईँले मञ्चमा जो जति पनि हुनुहुन्छ र तपाईँहरू जति पनि विराजमान हुनुहुन्छ, साँच्चै नै पहाडले नयाँ सोच र नयाँ विचारले धेरै विचारहरूको समूह बटुलेछ। आज नारी शक्तिबाट मैले थाहा पाएँ र यो चाहिँ एउटा हाम्रो समाजको निम्ति शुभ लक्षण पनि हो, शुभ सङ्केत पनि हो। त्यसले गर्दाखेरि हामी सबै उहाँहरूलाई नारी शक्तिलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। हुन त मैले एउटा तुच्छ काम मात्र गरेँ कि तपाईँले सम्मान ठुलो दिनुभयो। अघि भन्नुहुँदै थियो मलाई, अब चाहिँ विनय सरलाई बाध्यता भयो भने भन्नुहुँदै थियो उहाँले, र बाध्यता होस् या त्यसको होस्, तर तपाईँलाई यो भन्न चाहन्छु, म भोकको बस्छु अनि म पानी पनि खाँदिनँ होला, ती खाएर पनि भयो भने खाइँदैन होला, तर यो लडाइँ म जित्न चाहन्छु। तर म मेरो बाटोमा हिँड्दै गर्दा काँडाहरू त आउँछ, त्यो काँडा चाहिँ नारी शक्तिले हटाइदिएको हुनुपर्छ। यो पनि म भन्न चाहन्छु। म भोकै बस्छु, ती खाएको छु भने पानी पनि खाँदिनँ, किन वीरभद्रको सन्तान हो हामी, पानी खाँदैनौँ। तर बाटोमा, यो बाटोको यात्रामा धेरै काँडाहरू, ठुल्ठुलो काँडाहरू, वन काँडाहरू पनि आउला, घर काँडाहरू पनि आउला। त्यो चाहिँ तपाईँले बडाल कुडाल गरेर मेरो डाममा, मेरो खुट्टामा नै नबिर्सियोस्। यो तपाईँहरूबाट नारी शक्तिबाट म चाहन्छु, आज चाहन्छु। र जाँदा जाँदै अब अन्तमा चाहिँ भन्न चाहन्छु, अहिलेसम्मको आन्दोलन चाहिँ कस्तो भएछ भन्ने खालको, र अहिलेसम्मको हाम्रो मुक्तिको आन्दोलन चाहिँ कस्तो थियो रहेछ भनेर एउटा सानो उदाहरण दिन चाहन्छु, जो हामीले अध्ययन गर्दा, मैले अध्ययन गर्दा पाएको कुरोहरू। हामी कोही बेला अहिले त कोभिड-19 कोरोनाले गर्दाखेरि हामी त्यसै घुम्नु गएको छैनौँ। नत्र भने स्कुल छुट्टी हुने बित्तिकै हामी परिवारहरू लिएर बाहिर घुम्नु जान्छौँ, साउथतिर घुम्नु जान्छौँ, कता कता जान्छौँ। प्रायः जस्तो हामी सी बिचतिर जान्छौँ। तपाईँले सी बिच आन्दोलन पनि त्यस्तो भएको छ हाम्रो पनि। सी बिचमा जाँदाखेरि तपाईँ र हामी त्यो बलुवाको बगरमा हिँड्छौँ, अनि बलुवाको बगरमा हिँड्दाखेरि तपाईँ जति हिँड्दै जानुहुन्छ त्यो बलुवाको बगरमा तपाईँको छाप बस्दै गएको हुन्छ, खुट्टाको छाप बस्दै गएको हुन्छ। तर तपाईँलाई थाहा हुँदैन कि तपाईँ निकै अगाडि गइसकेपछि छाल आएर तपाईँको छाप बगाएर पनि लगेको हुन्छ, त्यो फेरि बलुवाको बलुवै हुन्छ, तपाईँको छाप हुँदैन। अहिलेसम्मको आन्दोलन चाहिँ हामी छाप बनाउँदै गयौँ,
त्यो छालले फेरि बगाउँदै गएर हाम्रो छाप मेटाउँदै गयो। तर यो पालिको आन्दोलन चाहिँ बलुवामा हामी हिँड्दैनौँ, हामीले छापै दामै लगाएर जान्छौँ, चाहे त्यो छालले पनि नमेटाओस् अनि कसैले पनि पुग्नु नसकोस्, त्यस्तो आन्दोलन गरेर जानुपर्छ भन्ने तपाईँहरूसँग प्रतिश्रुति राख्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि तपाईँको आशीर्वाद, तपाईँको माया, तपाईँको प्रार्थनाले हाम्रो यो लडाइँ, यो एउटा जातिको युद्ध हामीले सफल बनाउन सकौँ, अनि लक्ष्यमा पुर्याउन सकौँ र हाम्रो भावी सन्तानको निम्ति हामीले जे पनि गर्नु छ यही समूहले गरेर उहाँहरूको लागि निदान गरिदिउँ भन्ने तपाईँहरूप्रति वचन राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।